नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। पुनर्निर्माण गरिएको रानी पोखरीको राष्ट्रपतिद्वारा उद्घाटन, बाल गोपालेश्वर मन्दिरमा पूजाआजा। कोरोना संक्रमणबाट नेपालमा थप 5 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 770 पुग्यो। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनको कार्यतालिका सार्वजनिक, निर्वाचनका लागि काठमाडौँका 3 स्थान तोकियो। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैंको आज 5औं दिन स्कन्द माता भगवतीको पूजा अर्चना गरी मनाइँदै र कानून उल्लङ्घन गरेको आरोपमा गुगल विरुद्ध अमेरिका सरकारद्वारा मुद्दा दायर, इन्टरनेट खोजीमा एकाधिकार रहेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं रानी पोखरी उद्घाटन सम्बन्धी प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण गरिएको ऐतिहासिक रानी पोखरीको उद्घाटन गरेकी छन्। 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएपछि बुधबार राष्ट्रपति भण्डारीले उद्घाटन गरेकी हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास समेत व्यक्त गरेकी छन्। यस्तै राष्ट्रपति भण्डारीले सबै सांस्कृतिक सम्पदालाई मौलिक स्वरूपमा निर्माण गर्न सक्षम हुने आशा समेत व्यक्त गरिन्। करिब 352 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको छुट्टै सांस्कृतिक महत्त्व भएको पनि उनले बताएकी छन्। रानी पोखरी र बाल गोपालेश्वर मन्दिर पुरानै शैलीमा निर्माण हुनुले प्राकृतिक सम्पदाको संरक्षण भएको पुष्टि भएको उनले बताइन्। यसबाट काठमाडौँ उपत्यकाको विकास मात्रै नभई पर्यटकका लागि समेत आकर्षणको केन्द्र बन्न मद्दत पुग्ने विश्वास उनको छ। सांस्कृतिक सम्पदाले समृद्ध र प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। रानी पोखरीको पुनर्निर्माणका लागि 2072 माघ 2 गते राष्ट्रपति भण्डारीले शिलान्यास गरेकी थिइन्। यसअघि गुम्बद शैलीमा निर्माण गरिएको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर विज्ञहरूको प्रतिवेदन अनुसार प्रताप मल्लको पालामा बनाइएको ग्रन्थकूट अर्थात् शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। रानी पोखरीलाई आधुनिक शैलीबाट बनाउन लागिएको भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्रै रानी पोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ। रानी पोखरीसँगै ऐतिहासिक दरबार हाई स्कुलको समेत उद्घाटन भएको छ। राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षतिग्रस्त भवनलाई पुरानै शैलीमा निर्माण गर्न सहयोग पुर्याउने चीन सरकारप्रति धन्यवाद व्यक्त गरेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा चालू आर्थिक वर्षको आफ्नो 2 महिनाको पारिश्रमिक दिएकी छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को रोकथाम एवं नियन्त्रणका लागि स्थापित सो कोषमा आफूलाई चाडपर्व खर्च बापत प्राप्त हुने रकम पनि राष्ट्रपतिले प्रदान गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। राष्ट्रपतिले पारिश्रमिक स्वरूप मासिक 1,77,531 रुपैयाँ पाउँछिन्। हिन्दू धर्मावलम्बीको महान चाड बडा दशैंको 5औं दिन आज दुर्गा भवानीका 9 रूप मध्ये
पाँचौं रूप स्कन्दमाता भगवतीको पूजाआजा गरिँदैछ। घटस्थापनासँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने धार्मिक परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा र पाँचौं दिन स्कन्दमाताको पूजा गरिन्छ। यस्तै छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने चलन छ। दशैंको पाँचौं दिन आज पनि देशभरका नवदुर्गा मन्दिर र शक्तिपीठहरूमा नित्य पूजा गरिएको छ। राजधानीका गुहेश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिकास्थान, शोभा भगवती, तलेजु भवानी र विजेश्वरीमा यस वर्ष नित्य पूजा मात्र गरिएको छ। त्यस्तै नक्साल भगवती, भद्रकाली र इन्द्रायणी लगायतका दुर्गा देवीका शक्तिपीठहरूमा पनि पूजाआजा गरिएको छ। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथीभरा र गोर्खाको मनोकामना लगायतका शक्तिपीठहरूमा पनि पूजाआजा गरिएको छ। नवरात्रभर दुर्गा सप्तशती चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। कोरोना संक्रमण फैलिने त्रासका कारण यसअघिका वर्षमा जस्तो शक्तिपीठहरूमा भक्तालुको भिड भने देखिएको छैन। कोरोना संक्रमणबाट नेपालमा थप 5 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट बुटवलमा 2, धनगढी, धरान र म्याग्दीमा 1-1 जनाको मृत्यु भएको हो। बुटवलको धागो कारखाना स्थित कोरोना विशेष अस्पतालमा उपचाररत 2 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ। कोरोना संक्रमित बुटवल उपमहानगरपालिका 11 का 47 वर्षीय पुरुषको आज बिहान 1:10 जाँदा र बुटवल उपमहानगरपालिका 17 मोतीपुरका 81 वर्षीय पुरुषको बिहान 5 बजे कोरोना विशेष अस्पतालमा उपचारका क्रममा मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालले जनाएको छ। बुटवल 11 का पुरुष 24 असोजमा अस्पतालमा भर्ना भएका थिए भने बुटवल 17 मोतीपुरका पुरुष 27 असोजमा अस्पतालमा भर्ना भएका थिए। त्यस्तै सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 2 का 68 वर्षीय एक पुरुषको सेती प्रादेशिक अस्पतालमा ल्याउँदै गर्दा मृत्यु भएको हो। संक्रमण पुष्टि भएपछि घरमै बसेका ती संक्रमितको मंगलबार अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। यो सँगै धनगढीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। उता धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमित एक वृद्धको मृत्यु भएको छ। प्रतिष्ठानका अनुसार धरान उपमहानगरपालिका 16 का स्थानीय 90 वर्षीय वृद्धको उपचारको क्रममा मंगलबार बेलुका 4 बजे मृत्यु भएको हो। उच्च रक्तचाप र मधुमेहबाट पीडित वृद्धमा असोज 30 गते कोरोना भाइरसको रिपोर्ट पोजिटिभ देखिएको थियो। त्यस्तै म्याग्दीमा थप 1 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अन्तर्गत कोभिड-19 उपचार केन्द्रको सघन उपचार कक्ष आईसीयूमा उपचाररत धौलागिरी गाउँपालिका 7 का 85 वर्षीय पुरुषको मंगलबार राति मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 770 पुगेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय तत्काल फिर्ता हुनुपर्ने बताएका छन्। बुधबार काठमाडौँ क्षेत्र नम्बर 1 का विभिन्न स्थानमा आयोजित मास्क वितरण कार्यक्रममा नेता सिंहले कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने निर्णय संविधान विपरीत भएको टिप्पणी पनि गरेका छन्। उनले संविधानले सुनिश्चित गरे अनुसार सरकारले नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएको आरोप लगाए। मौलिक अधिकार अनुसार यो चाहिँ आपतमा परेका कोभिड-19 का पेसेन्टहरूलाई चाहिँ हामी चाहिँ उपचार गर्न सक्दैनौँ भन्ने खालको जुन आएको छ यो बिल्कुलै ठिक भएन। यो चाहिँ फिर्ता गर्नुपर्छ। नेता सिंहले संघीय सांसदहरूलाई दशैं भत्ता दिने कामले सांसदहरूलाई जनताको नजरमा बदनाम गर्ने नियत देखिएको उल्लेख गरे।
काभ्रेको धुलीखेल अस्पतालले कोरोना भाइरस संक्रमण भई उपचाररत बिरामीलाई भर्ना हुनुअघि 2 लाख रुपैयाँसम्म नगद धरौटी राख्न सूचना जारी गरेको छ। अस्पताल प्रशासनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार भन्दै संक्रमितलाई भर्ना हुनुअघि अस्पतालको नगद शाखामा धरौटी राख्न आग्रह गरेको हो। अस्पतालले सामान्य लक्षण भएकासँग 50,000 मध्ये जटिल बिरामीसँग 1 लाख र आइसियुमा राख्नुपर्ने बिरामीसँग 2 लाख रुपैयाँ धरौटी माग गरेको हो। त्यसमा औषधि तथा रोग निदानमा प्रयोग हुने जाँचको थप रकम लाग्ने पनि खुलाएको छ। अस्पतालमा उपचार खर्च भने सामान्य लक्षण भएकालाई दिनमा 3500 मध्ये जटिल समस्या भएकालाई 7500 र आइसियुमा भर्ना गर्नुपर्ने बिरामीलाई 15000 शुल्क लाग्नेछ। सरकारले कार्तिक 2 गतेदेखि लागू हुने गरी आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक र अग्रपङ्क्तिमा खटिनेहरूमा लक्षण देखिए मात्रै परीक्षण र उपचार गर्ने निर्णय गरेको छ। यसै अनुसार उपचार अघि बढाउन अस्पतालहरूलाई पत्राचार पनि गरेको छ। सरकारको निर्णयसँगै सरकारी अस्पतालले कोरोना संक्रमितसँग रकम माग्न थालेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले सरकार विरुद्ध संघर्षका कार्यक्रम घोषणा गरेको छ। विप्लवले बुधबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै सरकार विरुद्ध 5 दिने संघर्षका कार्यक्रम घोषणा गरेका हुन्। सरकारले कोरोनाको परीक्षणमा पनि शुल्क लिने निर्णय गरेर जनताको स्वास्थ्यमा खेलवाड गरेको आरोप विप्लवले लगाएका छन्। सत्ताको आडमा भ्रष्टाचार गरेको भन्दै विप्लवले यही कार्तिक 15 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्ने गरी संघर्षका कार्यक्रम सार्वजनिक गरेका हुन्। विप्लवले आम नागरिकलाई निःशुल्क स्वास्थ्य जाँच र उपचारको व्यवस्था गरिनुपर्ने, कोरोना महामारीको नाममा भ्रष्टाचार र व्यापारीकरण बन्द गरिनुपर्ने र भ्रष्टाचारीलाई कारबाही गरिनुपर्ने माग अघि सारेका छन्। कोरोनाका कारण पटक पटक स्थगित हुँदै आएको नेपाल उद्योग वाणिज्य महासंघ FNCCI को 54औं महाधिवेशन आउँदो मङ्सिर 11 र 12 गते हुने भएको छ। निर्वाचन समितिले सूचना जारी गर्दै मङ्सिर 4 गते साँझ 5 बजेसम्म मनोनयन दाखिलाको समय निर्धारण गरिएको छ। गत वर्षको चैतमै हुनुपर्ने निर्वाचन कोरोना भाइरसको त्रासका कारण स्थगित हुँदै आएको छ। पछि साउनमा निर्वाचन गर्ने भनिए पनि कोरोना रोकथामका लागि गरिएको लकडाउनका कारण 2 पटकसम्म मिति सारिएको थियो। आगामी कार्यकालका लागि शेखर गोल्छा स्वतः अध्यक्ष हुनेछन्। अहिलेको कार्यकालको वरिष्ठ उपाध्यक्ष नै अर्को कार्यकालका लागि स्वतः अध्यक्ष हुने विधानको व्यवस्था अनुसार गोल्छा अध्यक्ष हुने प्राय निश्चित छ। वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल र किशोर प्रधानले प्रतिस्पर्धा गर्दैछन्। कार्यतालिका अनुसार महासंघको कार्यालय टेकु, कार्की ब्याङ्क्युट बबरमहल र प्रज्ञा प्रतिष्ठान कमलादीमा गरी 3 स्थानमा निर्वाचन गर्ने गरी कार्यक्रम तय गरिएको छ। कैलालीको जुगेडा अस्थायी प्रहरी बिटका इन्चार्ज प्रहरी सहायक निरीक्षक असय गोविन्द विक र जवान रामबहादुर साउदको हत्यामा संलग्न 7 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। केराउ तस्करीमा अवरोध गर्न खोजेपछि उनीहरूको हत्या गरेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनामा संलग्न धनगढी 10 का 31 वर्षीय फर्कु भन्ने रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भन्ने सुरेश राणा, 25 वर्षीय गब्बर भन्ने राजकुमार राणा, 22 वर्षीय राम निवास राणा, 29 वर्षीय टल्लु भन्ने दलराम राणा र 25 वर्षीय राम गोपाल राणालाई सार्वजनिक गरेको हो। उनीहरूलाई प्रहरीले सीमा क्षेत्रबाट पक्राउ गरेको हो। सुरुमा 13 जनालाई पक्राउ गरी अनुसन्धान थालिए पनि 7 जनाको मात्र संलग्नता पुष्टि भएको हो। उनीहरूले असै भिकले केराउ तस्करीमा अवरोध गर्न खोजेपछि हत्या गरेको बयान दिएको प्रहरीको भनाइ छ। यस घटनामा सुदूरपश्चिम प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान गर्दै जाँदाखेरि निम्न 7 जना व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ र निजहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ।
शनिबार राति 52 प 5284 नम्बरको मोटरसाइकलमा गस्तीका लागि गएका बेला असै बिक र जवान साउद तस्कर समूहको निशानामा परेका थिए। बिकको शव आइतबार मोहना नदीमा भेटिएको थियो। साउदको शव भने बिकको शव भेटिएको 200 मिटर उत्तर पूर्वमा मङ्गलबार मात्र भेटिएको थियो। जमिनबाट करिब आधा फिट बालुवामा गाडिएको अवस्थामा उनको शव भेटिएको प्रहरीको भनाइ छ। जवान साउदको टाउकोमा लाठी र गर्दनमा भरुवाको जस्तो चोट देखिएको छ। असै बिकको हराएको पिस्तोल र मोबाइल पनि भेटिएको छ। कैलाली ब्युरोको रिपोर्ट। बाढी पहिरोबाट क्षतिग्रस्त बस्तीको व्यवस्थापन स्थानीय तहसँगको समन्वयमा गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर अनिल पोखरेलले स्थानीय तहको नेतृत्वमा लाभग्राही पहिचान गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी कार्यविधि तयार पारिएको बताए। कार्यविधि अनुसार विपद व्यवस्थापनको काम सम्बन्धित स्थानीय तहले नै गर्नेछन् भने प्राधिकरणले आवश्यक समन्वय गर्नेछ। केही घर उहाँको बन्दोबस्त छ, मुख्य गरी हाम्रो जमिन छ, सुरक्षित जमिन छ भने त्यही पुनर्निर्माण गर्ने वातावरण बनाउनलाई र यदि त्यो रहन्छ भने त्यस्ता वैकल्पिक स्थानहरूको खोजी गर्नको लागि स्थानीय सरकारको नेतृत्वमा यो काम अगाडि गर्ने हिसाबबाट हामीले त्यसरी यो कार्यविधि तयार पारेका छौँ। त्यो सँगसँगै स्थानीय सरकारहरूलाई सहयोग गर्नलाई जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार, त्यो लगायत सङ्घीय सरकारका अरू मन्त्रालयहरू समेतलाई यसलाई कोअर्डिनेट गरेर लिएर जाने काम चाहिँ हाम्रो राष्ट्रिय प्राधिकरण भयो। सिन्धुपाल्चोक, बागलुङ, म्याग्दी, जाजरकोट, अछाम लगायतका जिल्लामा बाढी पहिरोबाट भएको क्षति र तिनका घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम सुरु भइसकेको छ। प्राधिकरणको कार्यकारी समितिले तयार पारेको कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएसँगै विपद व्यवस्थापनका कार्यक्रमहरू अघि बढेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सरकारले सबै प्रकारका यात्रुवाहक सवारी साधनमा पूर्ण क्षमतामा यात्रु राखी सञ्चालन गर्न पाउने निर्णय गरेसँगै प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमन टोलीले काठमाडौँको कोटेश्वर, गौशाला लगायतका क्षेत्रमा सार्वजनिक यातायातमा रहेका यात्रु तथा चालकहरूले स्वास्थ्य मापदण्ड पालनाका बारेमा अनुगमन गरेको हो। अनुगमनका क्रममा मास्क नलगाइकन सार्वजनिक यातायातको प्रयोग गर्नेलाई 100 रुपैयाँ जरिवाना गरिएको थियो। त्यस्तै यात्रुबाट तोके भन्दा बढी भाडा लिने सवारी साधनलाई पनि कारबाही गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। कतिपय व्यवसायहरूले असुल गरेको हुनाले उहाँहरूलाई हामीले यातायात व्यवस्था विभागले 500 रुपियाँसम्म 5000 रुपियाँसम्म जरिवाना गरेको अवस्था थियो। आज हामी नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य प्रोटोकल पालना गरे नगरेको विषयमा बढी हेरिरहेका छौँ। मास्क नलगाएको, सेनिटाइजर प्रयोग गरे नगरेको र त्यो बसहरूमा पनि सबैले देख्ने गरी, यात्रुले देख्ने गरी ढोकामा सेनिटाइजर छ कि छैन त्यो चेक गरिरहेका छौँ। चाडबाडमा हुन सक्ने ठगीका साथै कोरोना महामारीमा जनताको जीवनयापनलाई सहज बनाउनका लागि निरन्तर अनुगमन गरिने प्रशासन कार्यालयले जनाएको छ। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना बारे नेपालको राजनीतिक दलहरूसँग छलफल गरेको छ। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको छलफलमा परियोजनाबाट दुवै देशले फाइदा लिन सक्ने नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले शान्ति, स्थायित्व र विकासका लागि चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना महत्त्वपूर्ण हुने बताएका छन्। मंगलबार चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शान्ति, स्थायित्व र विकासका लागि BRI परियोजना महत्त्वपूर्ण हुने बताएका हुन्। BRI परियोजनाबाट चीन र नेपाल दुवै देशले फाइदा लिन सक्ने भएकाले यसलाई आफूले महत्त्वपूर्ण अवसरको रूपमा लिएको समेत अध्यक्ष दाहालले बताए। I strongly believe that BRI is an important opportunity to deepen mutually beneficial cooperation, jointly pursue common prosperity between us and dedicate ourselves
in maintaining peace, stability and development in the region. पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले बीआरआईले यस क्षेत्रको नवीनता, उत्पादकत्व र प्रगतिका लागि महत्त्वपूर्ण हुने बताए। बीआरआई परियोजनाले दुई देशबीच वित्तीय एकीकरण र नीति समन्वयका लागि काम गर्ने विश्वास समेत व्यक्त गरे। Nepal would also be able to benefit out of the innovation, productivity and advancement of China. Given the prospects of financial integration and policy coordination between the two countries, BRI is an instrument for Nepal to get access to the global value chain. राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले नेपालले बेल्ट एन्ड रोड परियोजना अन्तर्गत छनौट गरेका 9वटा आयोजनालाई छिट्टै अन्तिम रूप दिएर कार्यान्वयनमा जानुपर्ने बताए। यस्तै नेपालले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली अभियानलाई सार्थक बनाउन समेत बीआरआई परियोजना महत्त्वपूर्ण हुने उनको भनाइ छ। कोभिड-19 को महामारीले यसमा केही विलम्ब भए पनि हाम्रा दुवै देशका सरकार यस कामलाई छिटोभन्दा छिटो अघि बढाउन समर्थ हुनेछन् भन्ने मेरो विश्वास छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपालले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्नमा बेल्ट एन्ड रोड परियोजनाले अघि सारेका आयोजनाहरूको सफलताले अहम महत्त्व राख्नेछ भन्नेमा दुई मत छैन। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग मन्त्री सोङ ताओ, चिनिया कम्युनिस्ट पार्टी तिब्बत कमिटीका सेक्रेटरी यु युङजी लगायतले सम्बोधन गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको वार्षिक उत्सवको अवसर पारेर चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले चीन नेपाल बेल्ट एन्ड रोडको अपरेसनमा राजनीतिक दलहरूको प्रथम संयुक्त परामर्श सम्मेलन आयोजना गरेको हो। अर्घखाँचीका स्थानीय तहले कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरेका छन्। पहाडी जिल्ला अर्घखाँचीमा कृषि र पशुपालनबाट समृद्ध जिल्ला बनाउन सकिने निष्कर्ष निकाल्दै स्थानीय सरकारले कृषि र पशुपालनमा नयाँ योजना अघि बढाएका छन्। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र उपकरणमुखी बनाउन अर्घाखाँचीका स्थानीय तह लागि परेका छन्। कृषकहरूलाई उत्पादनका लागि बिउ बिजन सहयोग गर्नेदेखि उत्पादन भएको तरकारी कसरी बजारमा पुर्याउन सकिन्छ भन्ने सम्मका योजना अघि सारेर बजेट विनियोजन गरेका छन्। विनियोजन गरेको बजेटलाई कार्यान्वयन गर्न उनीहरू लागि परेका हुन्। विदेशबाट फर्किएका साथीहरूलाई सहुलियत लोन भनेर केही रकम त्यसमा पनि हामी विनियोजन गरेका छौँ र गाई पालन, बाख्रा पालन, भैँसी पालन र गाईलाई सुत्केरी भन्दासम्म हामीहरू चाहिँ 2000 को हिसाबले चाहिँ दिएका छौँ। कृषिमा व्यवसायीकरण तथा पशुपालनमा नस्ल सुधारका कार्यक्रम सञ्चालन गरेका छन्। उत्पादनमा आधारित अनुदान कार्यक्रम मात्र नभई कोरोनाका कारण रोजगारी गुमाएर वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई समेत कृषि र पशुपालनमा स्वरोजगार बनाउन लागि परेका छन्। बाहिर रोजगारी गुमाएका युवाहरूलाई नगरपालिकाले कृषि र पशु क्षेत्रमा उनीहरूलाई इन्गेज गराउनको लागि विभिन्न कार्यक्रमहरू तय गरेको छ। जस्तै कृषिमा खास गरी हामीले विभिन्न किसिमका पकड क्षेत्रहरूको हामीले पूर्व निर्माण गरेका छौँ। तिनमा हामीले बिउहरू प्रदान गर्ने काम, बिउ बल भनेदेखि हामीले अब किसान युवाहरूलाई केन्द्रित गरेर कम ब्याजमा हामीले कर्जा वितरणको कार्यक्रम अगाडि गरिरहेका छौँ। कृषि र पशुपालनको माध्यमबाट युवाहरूलाई स्वरोजगार बनाउन स्वरोजगार कोष पनि खडा गरेको छ, जसबाट व्यवसाय गर्न चाहनेले ऋण लिन सक्नेछन्। प्रेम नारायण आचार्य, अर्घाखाँची। नेपालीहरूको महान चाड दशैं तिहार लगायतका चाडपर्व नजिकिएसँगै धादिङका ग्रामीण मोटर बाटोको अवस्थामा सुधार आएको छ। मनसुन सुरु भएसँगै बिग्रिएका ग्रामीण मोटर बाटो चाडपर्व नजिकिएसँगै मर्मत सुधार गरिएको हो। वर्षातको समय बन्द रहेका सबै ग्रामीण मोटर बाटाहरू स्थानीय तहको सक्रियतामा मर्मत गरी सवारी साधन आवत जावत गर्न सक्ने भएका छन्। विभिन्न कामको सिलसिलामा जिल्ला बाहिर पुगेकाहरू दशैंमा सहज रूपमा घर पुग्न सकुन् भन्ने उद्देश्यले आफ्नो गाउँपालिका भित्रका मुख्य तथा सहायक ग्रामीण मोटर बाटो मर्मत गरिएपछि स्थानीयलाई आवत जावतमा सहज भएको छ। दशैंको मध्यनजर गर्दै वडा 8 नम्बर वडाले चाहिँ यो किरान्चोक समग्र किरान्चोकमा सरसफाइको लागि चाहिँ
एकदम आउन जानको लागि चाहिँ सहज वातावरण बनेको छ। बर्सातमा परेको पानीले ग्रामीण मोटर बाटो बिग्रिएपछि बन्द भएका कतिपय बाटाहरू स्थानीय सरकारको सक्रियतामा निर्माण तथा मर्मत भएर सञ्चालनमा आएसँगै स्थानीय उत्पादन बजारसम्म पुर्याउन सजिलो भएको स्थानीय बताउँछन्। हामीले चन्जा उठाएर चाहिँ यो खोले बाटो हो यो, तर हाम्रो चाहिँ यो कृषि प्रधान देश भएको कारणले हाम्रो यो कृषिको लागि चाहिँ हामीलाई के अरे तरकारी मल आयात निर्यात गर्नलाई यो गाह्रो भएर हामीले चाहिँ यसरी खुलाएका हौँ। त्यसैगरी जिल्लाका दक्षिणी भेगमा पर्ने गजुरी गाउँपालिकाले पनि आफ्नो गाउँपालिकाभित्र रहेका ग्रामीण मोटर बाटोको स्तर उन्नति गरेको छ। गाउँपालिकाले आदमघाट, लामाचिरा, डाँडा चौतारी ग्रामीण सडक, जोगीटार, गहिरी गाउँ ग्रामीण सडक र चालिसे राक्सिङ वालसिङ ग्रामीण सडक मर्मत गरेको हो। यहाँका उत्पादन भएका चिजहरूलाई बजार लिएर गएर बिक्री वितरण गर्नको लागि पनि बाटाहरूको अलिक आवश्यकता परे हुनाले अहिले चाहिँ दसैँ अगाडि चाहिँ हामीले हरेक बाटाहरूलाई ओडामा भएका शाखा बाटोदेखिबाट लिएर मेन बाटोसम्मलाई एकदम गाडी मोटरसाइकल हिँड्नलाई कुनै पनि ठाउँमा नरोकिने गरी व्यवस्थित गरेको जानकारी गराउँछु। त्यसैगरी दक्षिण धादिङमा पर्ने धुनीबेसी नगरपालिकाले पनि आफ्ना गाउँहरूमा ग्रामीण मोटर बाटो मर्मत गरेको छ। स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउन र बजारबाट सामान लैजान सहज होस् भन्ने उद्देश्यले बाटो मर्मत गरेको हो। हामी चाहिँ अब हरेक वर्ष हामी ग्रामीण बाटाहरू चाहिँ मान्छेलाई जान आउन सजिलो होस् भनेर हामीले यो चाहिँ बाटाहरू सरसफाइ गर्ने गरेका छौँ। बर्सातका कारण रोकिएका निर्माणका कार्यहरू पनि ग्रामीण मोटर बाटो मर्मत भएपछि पुनः सुरु हुने भएको छ। बाटो बिग्रिँदा निर्माण सामग्री ढुवानीमा समस्या आएका कारण पुनर्निर्माणमा रहेका जिल्लाका अधिकांश निर्माणका कामहरू रोकिन पुगेको थियो। राजन अधिकारी, धादिङ। कोरोनाका कारण रोजगारी गुमेर धेरै मानिस जिल्ला फर्किएपछि बागलुङमा उद्योग दर्ता हुने क्रम बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामै 70 वटा उद्योग दर्ता भएका छन्। सरकारले उद्योग र व्यवसाय दर्ता दस्तुरमा महिलालाई छुट दिएपछि बागलुङमा महिला व्यवसायीको संख्या बढ्दै गएको छ। महिलालाई सञ्चालक बनाएर उद्योग दर्ता गराउने संख्या न्यून रहेको जिल्लामा विगत केही महिना यता महिलालाई नै मुख्य सञ्चालक बनाएर उद्योग व्यापार दर्ता गराउने क्रम बढेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा महिलाको नाममा 48 वटा उद्योग दर्ता भएका छन्। महिलाको नाममा उद्योग दर्ता गर्दा 35% छुट दिएका कारण पनि दर्ताको क्रम बढेको छ। औद्योगिक व्यवसाय ऐनले महिलाहरूलाई 35% उद्योग दर्तामा छुट दिएको कारणले पनि अधिकांश महिलाको नाममा उद्योग दर्ता हुने क्रम छ र महिला उद्यमी कर्जाको प्रभाव पनि यसमा रहेको देख्न सकिन्छ। यसै गरी वाणिज्य सम्बन्धी प्राइभेट फर्महरू पनि 70 वटा नै दर्ता भएको छ। यसमा वाणिज्य सम्बन्धी फर्महरू दर्ता गर्दा महिलालाई 50% छुट भएको कारणले पनि अधिकांश यो वाणिज्य सम्बन्धी फर्महरू पनि महिलाको नाममै दर्ता भएको पाइन्छ। घरेलु तथा साना उद्योग कार्यालय बागलुङका अनुसार आर्थिक वर्ष 2077-78 को 3 महिनाको अवधिमा 70 व्यावसायिक फर्म दर्ता भएका छन्। व्यावसायिक फर्म दर्तामा 50% छुट दिएका कारण महिला नै मालिक भएका उद्योग बढी छन्। पुरुषहरू वैदेशिक रोजगारीमा जाने गरेका कारण जिल्लामा रहेका महिलाहरूले पनि उद्योग सञ्चालन गर्ने क्रम बढेको छ। काम आफूले गर्ने, महिलाहरूले गर्ने, तर चाहिँ फर्म दर्ता चाहिँ पुरुषको नाममा हुन्थ्यो भने अहिलेको हिसाबमा अहिले महिलाहरू धेरै सचेत भइसक्नु भएको छ। राज्यले महिला उद्यमीहरूलाई चाहिँ अझ प्रोत्साहन दिनको लागि हरेक सेक्टरमा हरेक उसमा चाहिँ कर होस् या जे होस् त्यसमा चाहिँ धेरै छुट गर्नुपर्छ। कोरोनाको कारण धेरैको रोजगारी गुमेर विदेश तथा शहरबाट गाउँ फर्किएपछि उद्योग व्यवसाय सञ्चालन गर्ने क्रम बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूले उद्योग व्यवसायलाई ऋण लिने प्रक्रिया सहज बनाइदिएका कारण पनि उद्योग बढेका हुन्। व्यवसाय दर्ता गर्नुपर्छ। व्यवसाय दर्ता गरिसकेपछि हामी चाहिँ अब हाम्रो व्यवसाय पनि फस्टाएर जान्छ भन्ने मान्यता पनि अब यहाँ आएको चाहिँ जानकारी प्राप्त भएको छ र चाहिँ अहिले हामी कहाँ चाहिँ साना खोला उद्योग यताकता चाहिँ त्यति दर्ता हुन नआए पनि साना मजाला उद्योगहरू चाहिँ व्यवसाय दर्ता गर्न चाहिँ मान्छे उत्साहित भएर आएको देखिन्छ।
महिलाका नाममा दर्ता भएका मध्ये वन पैदावार, कृषि फर्म, सिलाइ कटाई, ब्युटी पार्लरको संख्या धेरै छ। गत आर्थिक वर्ष 2076-77मा 80वटा उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय बागलुङमा चालु आर्थिक वर्षको 3 महिनामै 70वटा उद्योग दर्ता भएका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। काठमाडौँ उपत्यकामा पचली भैरवलाई विधिपूर्वक पूजा गरी घ्याम्पो जात्रा मनाइँदैछ। बडा दशैंको चौथो दिनबाट सुरु हुने यो जात्रा निकै उल्लासका साथ मनाइन्छ। बडा दशैंको चौथो दिन आज उपत्यकावासीमा थप उल्लास र रौनकता छाउने गर्दछ। मंगलबार उपत्यकाको भित्री सहरको तल्लो भागका बासिन्दाले पचली भैरवलाई घ्याम्पो रूपी भैरवको रूपमा विधिवत पूजा गरी घ्याम्पो रूपी भैरवको जात्रा गरियो। भीमसेन स्थान स्थित थकु जुगु चोकमा घ्याम्पो रूपी भैरवको विधिवत पूजा गरी घ्याम्पो जात्रा गर्दै कोहिटी, जैसी देवल, टेकु हुँदै पचली भैरव मन्दिर पुर्याई बिसाइएको थियो। अन्य समयमा रातको समयमा सुरु हुने जात्रा यस पटक कोरोना महामारीको कारण विशेष सावधानी अपनाई जात्रा गरिएको थियो। घ्याम्पो जात्रा सके लगतै अष्टनारायणबाट विभिन्न स्थानको परिक्रमा गरी ल्याइएको तामाको भाँडा सहितको पूजा मन्दिरमा चढाइएको थियो। मंगलबार भैरव मन्दिरमा घ्याम्पो रूपी भैरवको प्रतिस्थापन गरिएपछि बुधबार पञ्चमीका दिनभर पचली भैरव मन्दिरमा भक्तजनहरू दर्शनका लागि जाने गर्दछन्। बुधबार पुनः घ्याम्पो रूपी भैरवको जात्रा गरी नगर परिक्रमा गराइनेछ। सो अवसरमा जीवित देवी कुमारीद्वारा जात्राको अवलोकन समेत गरिन्छ। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। दशैंका लागि सामग्री किन्न सर्वसाधारणको भिड बढेसँगै सिन्धुलीमा कोरोनाको त्रास पनि बढेको छ। सदरमुकाम सिन्धुलीमाडी, दुधौली लगायतका मुख्य सहर बजारमा स्वास्थ्य सतर्कता नअपनाई मानिसहरू भेला हुन थालेपछि कोरोना संक्रमण फैलने त्रास बढेको हो। समादरणीय दर्शकवृन्द, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी हो। हामी पृष्ठभूमिमा देख्न सक्छौँ आसन्न दशैं तिहारलाई लक्षित गरेर अहिले बजारमा चहलपहलहरू अत्यधिक रूपमा बढेको छ र यो दशैंको कारणले गर्दा सिन्धुलीमाडी लगायत सिन्धुली जिल्लाका प्रमुख बजारहरूमा, यहाँका प्रमुख मुख्य व्यापारिक केन्द्रहरूमा अहिले मानिसहरूको चहलपहल बढेको छ र यो मानिसहरूको चहलपहल बढेसँगै सिन्धुली जिल्लामा पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को महामारीको कारणले गर्दा अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि दिनदिनै बढ्दै गरेको छ। पछिल्लो समयमा सिन्धुली जिल्लालाई यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट मुक्त राख्नुको निम्ति यहाँका स्थानीय बासिन्दाहरू, यहाँका व्यापारीहरू, यहाँका सामाजिक कार्यकर्ताहरूको चासो र चिन्ता केही हदसम्म कमी भएको चाहिँ सर्वसाधारणहरूले पनि महसुस गरेका छन्। बजारमा चाहिँ त्यहाँ गएर चाहिँ खरिद बिक्री गर्दा अथवा किनमेल गर्दा अब यो दशैंको चाडबाडको बेला छ हैन, अब आफन्तकोमा जाँदा आउँदा अब हामीले न्यूनतम रूपमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्ड अनुसार तपाईको चाहिँ हामीले चाहिँ त्यहाँ पालना गरेनौँ भने, नियमहरू पालना गरेनौँ भने निश्चित रूपमा यो भयावह रूप लिने हुन्छ। अब यो चाडबाडको बेलामा भयावह रूप लिदियो भने भोलि कस्तो अवस्था आउन सक्छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्दैनौँ। र यो स्थितिलाई नियन्त्रण गर्नको निम्ति स्थानीय प्रशासन, स्थानीय तह, यहाँको नागरिक समाज र सबैको चासो र चिन्ता आवश्यक देखिएको छ। र पछिल्लो समयमा सिन्धुलीमाडी लगायत सिन्धुली जिल्लाको दुधौली, यहाँको खुरकोट, कपिलाकोट, नेपालथोक जस्ता प्रमुख बजारहरूमा दशैंका निम्ति किनमेलमा आउने मानिसहरूलाई सावधानीको उपायहरू अपनाएर यो अहिलेको कोरोना भाइरस कोभिड-19 को महामारीबाट जोगाउन र आफू पनि जोगिनका निम्ति सचेतनाका उपायहरू अवलम्बन गर्नको निम्ति सबैको साझा प्रयास आवश्यक देखिएको छ। हामीले दूरी कायम गरेर बजारमा सामान किन्दाखेरि आउने जाने पनि गर्नु पर्यो। सुरक्षित, आफू सुरक्षित हुने मात्रै कुरा नभएर अर्कालाई पनि सुरक्षित हुने कुरा हो। त्यस हुनाले म पनि सुरक्षित हुन्छु, अरूलाई पनि सुरक्षित, मेरो कारणले म सुरक्षित बनाउँछु भन्नुपर्छ। हुनेले पनि गर्नुपर्छ, नहुनेले पनि अब सुरक्षित हुनलाई सुरक्षित हुने उपाय अपनाउनुपर्छ। बजारहरूमा जुन ढङ्गले अत्यधिक रूपमा भिडभाड बढेको छ र सामान किन्नको निम्ति स्थानीय बासिन्दाहरू र विक्रेताहरूको बिचमा जुन सामाजिक दूरी छैन र सावधानी उपायहरू पनि अपनाइएको छैन, यसले गर्दाखेरि आगामी दिनमा कोरोना भाइरस कोभिड-19 को महामारीको कारणले गर्दा सङ्क्रमित बिरामीहरू बढ्ने देखिएको छ र यसको रोकथामको निम्ति तत्कालै प्रमुख
निकायहरूले र सम्बन्धित निकायहरूले समयमै चासो र चिन्ता दिनुपर्ने आवश्यकता रहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाढी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त साँझ 5:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। अवसर